किताबको विषयमा केही कुराहरू राखिदिनुको लागि सबैभन्दा पहिला किराँत धर्मबाट पार्नुभएका अतिथिज्यू म यहाँको धेरै लामो समय लिन्न, तर आजका प्रमुख अतिथि लगायत विशिष्ट जो त्यसमा भएको हाम्रो संविधान जसलाई हामीले धेरै लामो परिश्रम र ठुलो आर्थिक धनराशि र समय खर्च गरेर प्राप्त गरेका छौँ नेपाली जनताले, अनि त्यसैलाई आधार मानेर गर्न सकेको छ र के कति कुरामा ल्याकिङ छ, कुन कुन मुद्दामा चाहिँ सुधार गर्नुपर्ने, अमेन्डमेन्ट गर्नुपर्ने आवश्यकता छ, यी विषयवस्तुमा लामो अध्ययन गरेर बिपी खनालले पुस्तक हाम्रो अगाडि ल्याउनु भएको छ, त्यसकारण उहाँलाई हामी धेरै धन्यवाद। र कानुनी व्यवस्था र सामाजिक व्यवस्था आवश्यक छ भन्ने सोचेर सुरु गरिएको रिलिजियस लिबर्टी इन नेपाल भन्ने अभियान हो। त्यही अभियानलाई अगाडि लाँदै गर्दा रिलिजियस लिबर्टी फोरम नेपाल भनेर एउटा फोरम तयार गरिएको छ, र त्यस सँगसँगै यसमा चाहिँ केही क्रिस्चियन लिडरहरूको सहभागितामा यो सुरु भएको, तर त्यतिले पुरा नहुने देखेपछि क्रिस्चियनहरू मात्रै बसेर धार्मिक स्वतन्त्रताको कुरा गरेर सबैलाई समेट्न सकिँदैन, सबैजना समय हुँदैनौँ भन्ने हिसाबले धार्मिक चौतारी नेपाल नामक अर्को एउटा समूह, त्यो पनि एक किसिमको लुज फोरम नै हो, त्यसमा नेपालमा भएका विभिन्न 8 धार्मिक समुदायका प्रतिनिधिहरू बेला बेलामा हामीहरू भेटेर छलफल गर्ने र सम्बन्धित राज्यका सम्बन्धित निकायहरूमा सूचनाहरू हाम्रो तर्फबाट हाम्रा विषयवस्तुहरू प्रस्तुत गर्ने र संविधान निर्माणको क्रममा हाम्रा विषयहरू राज्यका निकायहरूमा सभासदहरूको बिचमा मन्त्रीहरूकोमा र साथसाथै जनताकोमा पुर्याउनलाई पनि हामीले धेरै नै कार्यक्रमहरू गऱ्यौँ र यही हलमा पनि एउटा दुईवटा कार्यक्रम भएका थिए, प्रशस्त भिडियोहरू उत्पादन गरियो, विभिन्न धर्मगुरुले धर्मनिरपेक्षताको बारेमा के सोच्नुहुन्छ, धार्मिक स्वतन्त्रताको बारेमा के छ त भनाई भने हामीले सबै धर्म हिन्दू बौद्धिस्ट मुस्लिम क्रिस्चियन बहाई जैन किराँत सबै धर्मका अगुवाहरूसँग इन्टरभ्यू तथा उहाँहरूको वक्तव्य प्रकाशित गरेका थियौँ र हामीले जतिसुकै अन्तर्क्रिया गर्दा पनि सबैको विषय चाहिँ धार्मिक स्वतन्त्रता पूर्ण रूपमा हुनुपर्छ भन्ने थियो। त्यही अनुसार 601 सांसदहरूलाई विभिन्न समयमा पत्रहरू पनि हामीले पठाएका थियौँ र सबै धर्मका अगुवाले सही गरेका पत्रहरू पनि त्यहाँ पुगे। अन्तर्राष्ट्रिय स्तरका धार्मिक स्वतन्त्रतासँग सम्बन्धित लिडरहरूले सही गरेका पत्रहरू पनि उहाँहरूकोमा पुगेका छन्। सँगसँगै नेपाल सरकारले पछि जब कानुन परिमार्जन गर्दै थियो सुझावहरू मागिएको थियो र त्यहाँ केही अलिकति अल्पसङ्ख्यकहरूलाई धेरै नै अप्ठ्यारो पार्ने कानुन ड्राफ्ट भएको देखेपछि सुझाव मागिए अनुसार लगभग 70,000 सुझाव चाहिँ हामीले गाडीमा प्रिन्ट गरेकै बोकेर लगेका थियौँ, इमेलबाट र अरू तरिकाले धेरै सुझावहरू नेपाल सरकारलाई पुर्याइयो। तर जब कानुनले पूर्ण रूप पायो गत साल भदौमा, यहाँ चाहिँ धर्म प्रचार गर्न बन्देज लगाउने पूर्ण रूपमा बन्देज लगाउने खालको कानुन आएको छ, जुन चाहिँ अब मलाई लाग्छ बेसिक ह्युमन राइट बेसिक फन्डामेन्टल राइटको पनि अगेन्स्टमा छ। मलाई कुनै धर्म अथवा विश्वास मन परेको छ त म चाहिँ बाहिर गएर त्यो भन्न नपाउँथे, बोल्न नपाउने, त्यो बोल्दा धर्म परिवर्तन गराउन खोजेको आरोप लाग्ने र त्यसरी आरोप पारित भएमा 5 जेलमा बस्नुपर्ने कानुन चाहिँ अहिले हाम्रो बिचमा आएको छ। यसै सन्दर्भमा आज हामीले यो पुस्तक विमोचन कार्यक्रम गरेका छौँ। यहाँ मलाई लाग्छ विशिष्ट व्यक्तित्वहरूले आफ्नो आफ्नो विचार पनि राख्नुहुनेछ, पुस्तकको मात्र होइन तर समग्र व्यवस्थामा। र हालसालै यहाँहरूलाई कति जानकारी छ, गएको 2 महिनाभित्रमा नेपालमा 6 चर्चहरूमा आगजनी गरिएको छ। एउटा चर्चमा
बम पड्काइएको छ। लगभग 15 जना जति क्रिस्चियनहरूलाई प्रहरीले पक्राउ गरेको छ। त्यसमध्ये एउटा केसमा चाहिँ 6 जना क्रिस्चियनहरू पक्राउ परेका छन्। पूर्वमा सिक्किमबाट आएका ससुराली आएका मानिसहरू रहेछन्। 6 जना एउटा गाडीमा आउनु भएको रहेछ अनि त्यहाँ गफ कुराकानी गर्दै गर्दा 2 जनाले चाहिँ हामी एकछिन बाटोतिर गएर प्रचार गरौँ न भने आफूसँग ल्याएका पुस्तकहरू बाटोमा गएर बाँड्दै हुनुहुँदो रहेछ। अनि उहाँहरू 2 जनालाई प्रहरीले समातेर लग्यो, किन यो बाँडिस भनेर। ती चाहिँ क्रिस्चियन पुस्तक थिए। त्यसपछि सोधपुछ गर्दै जाँदा अरू को छ, हामी सिक्किमबाट आएको साथीको ससुरालीमा एकछिन पुस्तक गएर यो पुस्तक चाहिँ हामीले बाँडेको, हामी 4 जना अरू पनि हुनुहुन्छ भनेपछि घरमा खाना खाँदै गफ गर्दै बसेका 4 जनालाई पनि प्रहरीले लग्यो। साथै उहाँहरूसँगै उहाँहरू चढेर आएको गाडी पनि प्रहरीले लगेर राख्यो र उहाँहरूलाई लगभग 2 हप्ता 12-13 दिन थुनामा राखियो। किन यस्तो गरिन्छ? उहाँहरूले पुस्तक बाँडेको हो र त्यो उहाँहरूले स्वीकारिसक्नु भएको छ। यदि त्यो क्राइम हो भने पनि सजाय दिए हुन्छ, तर त्यत्रो दिन राखेर इन्भेस्टिगेसन गर्नुको पछाडि के छ, के इन्भेस्टिगेसन? जबकि बाँडेकै हो, प्रचार गरेकै हो, प्रचार गर्न पाइँदैन भन्ने पक्षमा यदि राज्य उभिने हो भने पनि त्यो 8 दिनको इन्भेस्टिगेसन 12-13 दिनको इन्भेस्टिगेसन किन चाहिएको थियो? त्यसपछि उहाँहरूलाई अन्तिममा चाहिँ बेलमा रिलिज गरिएको छ र मुद्दा अब चल्दैछ। यो चाहिँ मैले प्रतिनिधि घटना भर्खरै भएको ताजा मात्रै बताएँ। यस्ता थुप्रै अरू मुद्दाहरू चलिराखेका छन् जसले चाहिँ समाजमा एउटा अलिकति अप्ठ्यारो परिस्थिति उत्पन्न गराएको छ। र मलाई लाग्छ धार्मिक समुदायहरू नेपालमा चाहिँ धेरै लामो समयदेखि मिलेर बसेको समुदाय हो। यहाँ ठुलो धार्मिक युद्ध भएको छैन। सानातिना झडप कहिलेकाहीँ भएका छन् र ती तुरुन्तै मिल्छन्। जब जब झडप भएका छन् धार्मिक अगुवाहरू एक ठाउँमा आएका पनि छन्, त्यो पनि हामीले बिर्सन हुँदैन। तर अहिले राज्य स्तरबाटै यो द्वन्द्वलाई प्रोत्साहन दिने खालको नीति आएको हामी देख्न सक्छौँ। किनभने यहाँ डिस्क्रिमिनेसन पनि छ। सनातन धर्मबाट परिवर्तन गराउन हुँदैन भन्ने खालको त्यो डिस्क्रिमिनेसन किन चाहियो? यदि परिवर्तन गराउनु गलत छ भने त्यो सबैलाई हुनु पर्थ्यो। माइनोरिटीलाई जो पछि स्थापना भएका धार्मिक समुदाय र विश्वासहरू छन् उनीहरूले चाहिँ आफ्नो धर्म प्रचार गर्न नपाइने र त्यसमा कोही परिवर्तन हुन नपाइने, तर मेजोरिटीको बारेमा यसले संरक्षण दिने कुरा गरेको छ। हुन त हाम्रो धर्मनिरपेक्षताको व्याख्याले पनि त्यो गरिसकेको छ। धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा तथा स्वतन्त्रता भन्ने बुझ्नु पर्दछ भनेर सुरुमै नै एउटा डिस्क्रिमिनेसन हालिहालियो अनि द्वन्द्व स्थापना गराउने काम चाहिँ त्यहाँबाट भएको छ। र त्यसपछि फन्डामेन्टल राइटको 26:1-3 त्यस्तै कुरा आएको छ। 1 पनि आफूले मान्दै आएको धर्म मान्ने स्वतन्त्रता राखिएको छ अनि 3 गएर धर्म परिवर्तन गराउनेलाई कानुन दण्डनीय बनाइनेछ भन्ने कुरा राखेको छ। त्यसैले अब यी विषयवस्तु र अहिले चलिराखेको समाजमा देखिएका विकृतिहरू विसङ्गतिहरू यी सबै कुरा मलाई लाग्छ यो पुस्तकले केही हदसम्म एड्रेस गरेको छ। यसबाट हामीले धेरै नै जानकारी त्यहाँ पाउन सक्छौँ। तर अब हामी जतिजना स्वतन्त्रताको पक्षमा छौँ हामी उभिएर एकपटक बोल्न पर्नेछ र हाम्रो बिचमा हुनुभएका विशिष्ट व्यक्तित्वहरू नेताजीहरूलाई पनि हाम्रो अनुरोध छ हाम्रो पक्षमा अथवा धार्मिक समुदायहरूको पक्षमा हजुरहरू बोलिदिनु पर्यो, आवाज उठाउनु पर्यो र यी जुन विभेदकारी नीति तथा न्याय यो कानुनहरू छन् यिनीहरूलाई चाहिँ राज्यले चाहिँ समयमै सुधार गरोस् भन्ने पनि हाम्रो धेरै ठुलो चाहना छ र आजको यस कार्यक्रमबाट पनि हामी केही हदसम्म भए पनि यसमा एक पाइला अगाडि बढ्नेछौँ भन्ने चाहिँ मलाई लागेको छ। र फेरि पनि नेपालमा धार्मिक द्वन्द्व निम्त्याउन चाहने शक्तिहरू लागि परेको हामीले देख्छौँ। हामीलाई थाहा छ केही समय अगाडि एकजना पण्डितले आफैलाई गोली हान्न लगाएर क्रिस्चियन र मङ्गोल समूहलाई दोष लगाउन प्रयत्न गर्नुभयो। अब यसमा हामी राज्यप्रति धन्यवादी हुनुपर्छ, राज्यले प्रशासनले सही कुरो पत्ता लगाएर जनताको अगाडि ल्याइदियो, त्यो चाहिँ धेरै राम्रो कुरो। तर त्यसबाट के पनि स्पष्ट हुनुहुन्छ भने
ब्याकग्राउन्डमा चाहिँ खेल्ने खेलाडीहरू धेरै छन् जसले चाहिँ देशमा शान्ति चाहेका छैनन्, धार्मिक द्वन्द चाहेका छन्, लडाउन कोसिस गरेका छन्। उदाहरण त्यस्तो ठुलो हाम्रो अगाडि देखिहाल्यो। र त्यो बाहेक अरू केसहरूमा पनि जसरी चर्चहरूमा आगो लगाउँदा रातिमा गएर कोही नभएको बेलामा सुटुक्क आगो लगाइएको छ, यसले हामीलाई के भन्छ भने समाजमा बस्ने क्रिस्चियनहरूप्रति समाजका अरू हिन्दू बौद्धिस्ट अथवा इस्लाम र अरू धर्मका व्यक्तिहरू विरोधी होइन, समाजै विरोधी भएको भए त दिउँसै पनि भत्काउन सक्थ्यो, जलाउन सक्थ्यो, लुकेर आएर राति जला आगो लगाउने बम हान्ने चाहिँ यिनीहरू अपराधीहरू नै हुन्। र मलाई लाग्छ त्यो समूह धेरै ठुलो छैन, तर त्यसमाथि सरकारले किन अहिलेसम्म यत्रो घटनामा एउटा मान्छे पनि पक्राउ गर्दैन, त्यो चाहिँ एउटा प्रश्नको रूपमा रहेको छ। हामी चाहिँ शान्तिको लागि काम गर्ने, सद्भावको लागि काम गर्ने, सबै धर्मलाई सम्मान गर्दै एउटा धर्म मान्नेले अर्को धर्म मान्ने व्यक्तिलाई हामी सम्मान गर्न सक्नुपर्छ, त्यो चाहिँ धार्मिक स्वतन्त्रताको एउटा नभई नहुने तत्त्व हो, जसमा चाहिँ अर्को धर्म मान्ने व्यक्तिलाई अर्को धर्म मान्ने व्यक्तिले सम्मानको दृष्टिले हेर्न पर्छ, त्यसैलाई राज्यले प्रमोट पनि गर्नुपर्छ। धार्मिक आस्थामै सबै धर्ममा सबैले विश्वास गर्नुपर्छ भन्ने कुरो चाहिँ होइन, आफ्नो आफ्नो आस्था छ, आफ्नो आफ्नो विश्वास छ, आफ्नो मनले के मान्छ त्यो गर्ने हो, तर सबै धर्म मान्ने मान्छे अथवा धर्मै नमान्ने मान्छेलाई पनि हाम्रो उत्तिकै आदर, बराबर आदर र बराबर सहभागिता पनि हुनपर्छ। त्यसैले अहिले कानुनी रूपमा पनि धार्मिक अल्पसङ्ख्यक भनेका को हुन् त भन्ने कुरा लिस्टिङ चाहिँ भइ नसकेको जस्तो बुझिन्छ, तर पनि सङ्ख्यात्मक हिसाबले हेऱ्यो भने त्यहाँ धार्मिक अल्पसङ्ख्यकको कुरो पनि छ। त्यसैले दुईवटा कुरा, एउटा चाहिँ सबै धर्म बराबर रूपमा अगाडि बढ्न पाउनुपर्छ, दोस्रो चाहिँ अल्पसङ्ख्यकलाई अरू विषयमा जसरी प्राथमिकता दिएको छ धार्मिक अल्पसङ्ख्यकले पनि त्यो पाउनुपर्ने हो जस्तो मलाई लाग्छ। अहिलेसम्मको हाम्रो अभियानमा रिलिजियस लिबर्टी इन नेपाल भन्ने अभियान हामीले जुन 68 सालबाट सुरु गऱ्यौँ, यसमा धेरै साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, र आगामी दिनमा पनि जहिलेसम्म हाम्रो देशमा पूर्ण रूपमा सामाजिक र नीति नियममा पूर्ण धार्मिक स्वतन्त्रता आउँदैन त्यतिन्जेल मलाई लाग्छ हामी चाहिँ अब चुप लागेर बस्न मिल्दैन, हामी सबै मिलेर शान्तिपूर्वक यसमा परिश्रममा हामी लागिरहौँ। फेरि पनि म आजको कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हवस्, धेरै धन्यवाद।